मदिरा विरुद्धको एउटा अभियान। यस अभियानको साथमा हिमाञ्चल साकोस दमक 6 झापा, फाल्गुनन्दा साकोस दमक 6 झापा, दमक हस्पिटल एन्ड रिसर्च सेन्टर, निर्णायक रिफरेन्स ल्याब प्रणाली दमक 6 झापा, नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड दमक शाखा झापा, ओम शान्ति डेन्टल हस्पिटल दमक 6 झापा, ब्राइट फ्युचर ग्लोबल कन्स्ट्रक्सन प्रणाली, ब्राइट फ्युचर टेक्निकल एजुकेसनल फाउन्डेसन प्रणाली। तैँले गर्दाखेरि मेरो श्रीमतीले पनि संसारबाट एक्लै छोडेर गई। तैँले गर्दाखेरि मेरो छोरीले पनि घरबाट एक्लै छोडेर गई। तैँले गर्दाखेरि मेरो जग्गा जमिन घरबार सबै गयो। तैँले गर्दाखेरि साथीभाइ इष्टमित्रले पनि एक्लै बनाए। तैँले गर्दाखेरि अपुई यो त बहरी छ त हो बिचारी। त बहरी छस् नि त, तेरो त के दोष थियो होला र नि? तेरो चाहिँ दोष छैन कि बेकारमा झन्नै फुटाए नि। के गर्छस् छोरी? तेरो पनि बिहे भएको छैन, म पनि डाँडो पारेको घाम भइसकेँ। रुखको भारी बोकेर बसेको छु। अब त धेरै दिन बाँच्दिन होला। तेरो बुवा पनि जुवातास खेल्नु र मात्नुमै ठिक्क छ। मामु पनि बित्थामा मनमा के कुरा खेलाउनुहुन्छ हौ? हजुरलाई केही हुँदैन, म छु नि। म पनि काम गर्छु, पैसा कमाउँछु, अनि हजुर राम्रो हजुरलाई उपचार गर्छु नि। अब धेरै मायाले त बाँचेको छु। तेरो बिहे पनि भएको छैन। बिहे भएर जोको हातमा सुम्पेर मर्न पाएँ। मनमा सानो किन? मामु पनि झन् मनमा धेरै कुरा नखेलाउनु न भनेको। बाउन्न पतिको 53 खेल। 52 पतिको कति खेल? 53 खेल। 53 कति? 53। 52 पतिको 53 खेल। तर त्यति मात्र होइन नि, यो तास जुवा तास खेल्ने सबै काम नलाग्ने भन्छ नि, होइन? त्यो होइन क्या। नेता भयौँ न, नेता। भाषण गर्न काम दिन्छ यो तास खेल। कसरी भाषण गर्ने थाहा छ? म भनेको भोटेको एक हो। मलाई के चाहिन्छ? सत्ता चाहिन्छ, सत्ता। तिमीहरू जस्तो म दुःखी तिर्की चौका होइन। तिमीहरूलाई म न्यु खोज्यो भने के गर्छु? छक्का पन्जा बनाइदिन्छु। त्यतिले भएन भने के गर्छु थाहा छ? मेरो विपक्षी दलले विपक्षीबाट उठेर चाहिँ मलाई चाहिँ विरोध गर भने म तिनीहरूलाई गुलाम बनाइदिन्छु। गुलाम बनाइदिन्छु। ओ पार ल्याउँछ बुढोले। ल तासबाट बुझ्नाहरू मलाई सिकाउँछ। भोट मैले हालिनँ क्या। भोट लगाएँ भोट।
ल दुखियो जो कर दुखी कर दुखियो तानो फेरि दुईटा गयो तास कहाँ दुईटा गयो यहाँ मरिसक्यो झ्याली त हुँदैन है खै जहिले दुईटा तास तास छोड जहिले तास छोड्छ मलाई छोड म यसको पछि छोड जान्छु छोड मलाई कस्तो खालको तास छोड्नु जहिले न छोड झगडा नगर साला तास छोड जहिले तास छोड्छ जहिले बस्नु झगडा नगर म बस्दिनँ अब म जान्छु केटा तिमीले बस खेलौँ न एकचोटि भइगयो त त्यो ए म बस्दिनँ अब यो यस्तो तास छोडेर पनि कहीँ साध्य हुन्छ मुलाहरू साला त्यो भुन्टेले आज फेरि झ्याली गरो मैले भनेको थिएँ नि बताउँदिनस् ऊ फेरि दोगेर आयो जस्तो छ आज फेरि त्यो भुन्टेले झेली गरेर 500 रुपियाँ लग्यो साथीहरूले समातेर मात्रै कि नत्र मैले त्यसलाई जाने थिएँ खानिन तिमीहरूको भात छ अब कि छ आलुको तरकारी पकाएर ले पिर नगर्नुहोस् न मामु म छु नि हजुरको लागि अब पापाको लागि बानी त्यस्तै छ भरे भोक लागेपछि आफै खाइहाल्नुहुन्छ नि मामु यो औषधि खानुहोस् त हजुर चाँडै निको हुनुपर्छ भोबो छोरी किन दुःख गर्छौ अब यो औषधि खाएर मलाई निको हुँदैन निको हुन्छ नि मामु किन त्यसो भन्नुहुन्छ पिर नगर्नु न म छु नि म हजुरले जसरी भए नि उपचार गरिहाल्छु नि मामु मामु तातो पानी यहाँ राखिदिएकी छु भरे केही भयो भने बोलाउनु है ल सुत्नुहोस् म नि सुत्छु भोलि फेरि नृत्य क्लास पनि जानु छ लु जा छोरी सुत साह्रै गलेकी छेस् हस् मामु प्रभाको आमा ए प्रभाको आमा
ए प्रभा प्रभाराम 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 है प्रभा फेरि आज पनि हामी बाहिरै सुत्नु मन लु झेक्ने यति बेला चाहिँ शुभ बिहानी आजको लागि हन के गर्छ हिजो पनि त्यो भुन्टेले झेली गरेर 500 रुपियाँ लगिदियो आज त त्यो नौकासी कहाँ छोड्छु र होइन छोरीले खै के सिक्ने भनेर राख्न दिएको पैसा त्यसो नगर त नचलाइदेऊ भनेको सुनेन हौ तिमीहरूको पैसा चाहिएन राख भरे थपेर ल्याइदिउँला दुःख देऊ न कहिलेसम्म दुःख दिँदै रहेछौ कुन्नी मरेपछि कसलाई सताउँछौ हौ केटा त्यो पैसा भएको बुद्धि नभएको सुड्डो आज आउँदैन क्या हेर सुड्डो सुड्डो नभन् हेर भुन्टे जस्तो भाग्नुको हैरान होलास् साला डर छुरा ए चुप चुप आयो जस्तो छ पाकेको कोला अन्यथा नसम्झिनु होला अब बुढो मान्छे भएपछि पनि रहर भनेको उस्तै हो केटा आज तास खेल्नको सुगा मुखै धुनु बिर्सेछु हो काका तपाईँले मुख धुनुभयो म मुख कहिले धुदिनँ त किन मुख धुनु र भरे पसिनाले पखालिहाल्छ ल नास तासबाट बुझ्न ल तासमा ए भुन्टे आज चाहिँ हिजो जस्तो झेली नगर है कहाँ झ्याली गरे क्या सुड्डो पनि सुड्डो अरे तेरो ए होइन होइन सुड्डो काका हो काका
हैट झगडा नगरौँ न फेरि हिजो पनि झगडा पर्छ आज पनि फेरि तेरो सुड्डो हो म ताकेको कोला अन्यथा नसम्झिनु होला मलाई सुड्डो भनेको मन पर्दैन बुझेको बुझिस होला ल केटा मेरो चाहिँ यहाँ 500 आयो बोटमा जा ल अरे फेरि तासेछ ल तै खेल फेरि हेर्छस् तास फेरि तँलाई त फर्केर आयो म यस्तो तास खेल्दिनँ है साथी हो खेल आफै तास नचोर्नु पर्थ्यो क्या यो भुन्टेले काका रिसाइ गर्ने नमस्ते सर। नमस्ते सर, आज नानीहरूको कोर्स पनि पुरा भयो। घरमा मामु पनि साह्रै बिरामी हुनुहुन्छ। उपचार गर्नलाई एक पैसा छैन। भोलि हस्पिटल लैजाऊ कि भनेको। ए हुन्छ नि, तिम्रो 2 महिनाको तलब पनि बाँकी छ, त्यसमा अर्को महिनाको पनि थपेर दिन्छु। आमालाई राम्रो उपचार गरेर ल्याउनु। आमालाई सन्चो भएपछि फेरि काममा आउनु नि। हुन्छ। मामु मामु मामु, मैले तपाईँको उपचार गर्ने पैसा ल्याएँ नि मामु। अब म तपाईँलाई भोलि हस्पिटल लैजान्छु। मामु, यी हेर्नुहोस् त मामु। मामु मामु हेर्नुहोस् त। मामु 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 उठ्नुहोस् न मामु। मामु मामु के भयो मामु? के भयो? किन गाउँ उचाल्ने गरी कराएको? ती धेरै पैसा कताबाट आएछ? यतिले त पल्लाई रक्सी खान पुग्छ हो मलाई त। हेर्नुहोस् न बाबा, मामुलाई के भयो? मामु आँखा नै खोल्नुहुन्न। मामु
होइन के भन्छ प्रभाको आमा बाबा मामुलाई के भयो प्रभाको आमा प्रभाको आमा प्रभाको आमा तिमीहरूको पैसा चाहिएन राख भरे थपेर ल्याइदिउँला पापा मामुले कति रक्सी नखानु जुवा तास नखेल्नु भन्दा सुन्नु भएन मैले नि मामुलाई बचाउन सकिनँ अब म पनि यहाँ बस्दिनँ एक्लै जाडक्सी खाँदै जुवा तास खेल्दै बस्नुहोस् अब त खुसी हुनुहुन्छ होला नि छोरी धिक्कार छ मन मेरो कति सुखी परिवार थियो रक्सी र तासको कुलतमा लागेर कहिले सुख दिन सकिन भगवान आज मलाई जस्तो अवस्थामा पुर्याएको छौ मेरो लागि त्यही लायक छ म पापी हुँ अपराधी हुँ बरु मलाई लगेको भए हुन्थ्यो नि हे भगवान प्रभाको आमा बाँचेकी भए छोरीको भविष्य त राम्रो बनाउँथे प्रभाको आमा मलाई एक्लै पारेर गयो है यही तास र रक्सीले गर्दा स्वर्ग जस्तो सुन्दर परिवार आज उजाड उजाड भयो अबदेखि म तास र रक्सी कहिले पनि छुदिनँ बरु बाँकी जिन्दगी समाज सेवामा लागेर बिताउँछु